पहिले यहाँ कुकुर घरमा पालिरहेको अनि अब अहिले चाहिँ साथीभाइ अब ऊ भएर ल एउटा काम सुरु गरौँ नि त हजुर अब गएर जागिरै खाने भन्दा पनि आफ्नो एउटा व्यवसाय सानोतिनो व्यवसाय सुरु गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी गइयो अनि त्यही साथीभाइहरूसँग लगाएर अब कुकुरको बारेमा अरे पहिला नै अलिअलि आइडिया भइरहेको अनि अब त्यही लाइनमा लाग्यो नि त भन्ने हिसाबले अहिले हाम्रोमा ट्याक्कै 22-23 कुकुर छ 22-23 साना ठुला गरेर 23 कुन कुन जातको कुकुरहरू छन् तपाईँहरूसँग हामीसँग ल्याब्राडोर छ अनि बक्सर कॉकर स्पाइनल डोरमेन जर्मन सेफर्ड अनि पिटबुल छ हामीसँग लकडाउनको बेलामा चाहिँ अब यो स्ट्रिट डगहरूलाई खानासँग खुवाउने कामतिर पनि लाग्यो अनि त्यो भइसके पछाडि अलिक बढी एट्याचमेन्ट भयो कुकुरसँग अनि अब के गर्ने भन्दा यही लाइनमा लगाएर चाहिँ ट्राई गरी हेरौँ न त पिटबुलको मेल चाहिँ हामीले पाकिस्तान इम्पोर्ट हो हाम्रो ए हजुर अनि त्यो चाहिँ हामीले अलिक बढी नै तिरेर लिएर आयौँ त्यो चाहिँ अलिकति त्यो चाहिँ अब हाम्रो एकजना दाइ चाहिँ एकदम शौखिन पिटबुलमा शौखिन भएको कारणले उहाँको सल्लाहमा चाहिँ त्यसरी लिएर आएको थियो भनेपछि पाकिस्तानको ब्रिड पनि छ हजुर पाकिस्तान इम्पोर्ट नम्बर पनि चाहिँ राखिदिनुहोस् यसमा हाम्रो नम्बर 9845-476423 अर्को नम्बर छ 9974565336 यो हाम्रो चाहिँ मेन मोटो के छ एडप्ट यर न्यू फ्यामिली मेम्बर हाम्रो अब सबै अहिलेसम्म खासै त्यस्तो केही पनि छैन हाम्रो भनेर हुन्छ राम्रो ब्रिड छ अब म्याक्सिमम् सकेसम्म क्वालिटीमा ध्यान दियो क्वान्टिटी भन्दा पनि त्यही भएर हामी क्वान्टिटी नबढाइकन जे जति सकिन्छ क्वालिटीमा चाहिँ बढी ध्यान दिने म एक लाइक गरिदिनुहोस् है तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा म विशाल सापकोटा आज हामी डग फार्म सञ्चालन गरिरहनु भएका एकजना युवासँग छौँ उहाँले आफ्ना साथीहरूसँग मिलेर पछिल्लो 8 महिनादेखि यो डग फार्म सञ्चालन गरिरहनु भएको छ उहाँका फार्ममा अहिले विभिन्न प्रजातिका कुकुरहरू चाहिँ पालन भइरहेका छन् केही बच्चा बिक्रीमा पनि छन् दसैँ आसपासमा उहाँहरूको फार्ममा प्रशस्तै बच्चा चाहिँ प्रजनन भएर बिक्रीका लागि तयार हुनेछन् आज हामी भर्खरका युवाहरूले कुकुर पालन किन रोज्नु भयो यो पालन गरिरहँदा उहाँले कस्तो अनुभव गरिरहनु भएको छ र कुकुर पालनप्रति उहाँहरूको आकर्षण लगायतका विषयमा कुराकानी गर्दैछौँ आज हामी काठमाडौँको कागेश्वरी मनहराको मूलपानीबाट यो भिडियो प्रस्तुत गर्दैछौँ त्यसो त यो ठाउँ भक्तपुरको बोडेसँग पनि जोडिन्छ यही स्थानमा सञ्चालनमा रहेको फार्मका सञ्चालक मध्येका एक सन्तोष नेपाने आज हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ सन्तोषजी स्वागत छ यहाँलाई नेपाल चित्रमा धन्यवाद के गर्दै हुनुहुन्छ आजकल आजकल यसै अब फार्म चलाउने अब फार्म भर्खर सुरु गरिरहेछ अब यसै कामहरू अब अलिअलि सिक्दै अघि बढ्दैछु मैले कुकुर पालन भइरहेको छ हजुर कुकुर पालन भइरहेछ कहिलेबाट थाल्नुभयो हाम्रो यो ठ्याक्कै बनाउनु सुरु गरेको चाहिँ फागुनबाट गएको फागुन गएको गत वर्षको फागुनबाट सुरु गरेको भनेपछि वर्ष दिन पुग्ने क्रममा छ वर्ष दिन पुग्ने क्रममा छ धेरै कुरा सिकिराखेको छ वर्ष दिन पुग्नु लाग्दाखेरि कति वर्ष हुनुभयो हजुर म 23 वर्षमा अहिले 23 वर्ष हजुर 23 वर्षको उमेरमा कुकुर पालन गर्ने रहर चाहिँ कहाँबाट आयो प्रोत्साहन चाहिँ कसरी मिल्यो तपाईँलाई अब कुकुर पालन गरेको भन्दा नि कस्तो भने पहिलेदेखि कुकुर घरमा पालिरहेको अनि अब अहिले चाहिँ साथीभाइ अब ऊ भएर ल एउटा काम सुरु गरौँ नि त हजुर अब गएर जागिरै खाने भन्दा पनि आफ्नो एउटा व्यवसाय सानोतिनो व्यवसाय सुरु गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी गइयो अनि त्यही साथीभाइहरूसँग लगाएर अब कुकुरको बारेमा अरे पहिला नै अलिअलि आइडिया भइरहेको अनि अब त्यही लाइनमा लाग्यो नि त भन्ने हिसाबले घरमा कुकुर पालिराखिएको त्यही भएर कुकुरसँग नजिक थियो हजुर कुकुरसँग नजिक भएको कारणले गर्दाखेरि यतैबाट लाग्नु मन लाग्यो अनि अहिले एकल रूपमा चलिरहेको छ कि साथीदारीमा साथीहरू पनि जोडिनु भएको छ हामी साथीहरू तिनजना भएर गरेको छौँ तिनजना पार्टनर भएर उहाँहरूको नाम पनि भन्नुहोस् अभिषेक थापा अनि मेघ दाल अनि तपाईँ हजुर यो लगानी पनि साझा हो लगानी पनि हो साझा तपाईँहरूको फार्म भएको लोकेसन पनि भनिदिनुहोस् हाम्रो यो ठ्याक्कै मूलपानी र बोडेको बिचमा भनौँ न ठ्याक्कै मूलपानी साइड पर्छ हजुर यो कागेश्वरी मनहरा यो नगरपालिका कागेश्वरी मनहरा हजुर हजुर तर सेन्टरका हिसाबले बोडेसँग पनि जोडिन्छ बोडेसँग पनि जोडिन्छ बोडे र मूलपानीकै बिचतिर पर्छ कि यो ठाउँ कुकुर पालनलाई उपयुक्त छ भन्ने लाग्यो कि खोज्दै जाँदा यही पाइयो उपयुक्त कस्तो तपाईँको अब कुकुरले अलिक हल्ला गर्ने आवाज बढी हुने अब मान्छे अब बस्ती बसेको ठाउँ बस्दाखेरि गर्दा अलिक समस्या पनि हुन्छ हजुर अनि त्यो भएको कारणले गर्दाखेरि अब अलिकति मान्छेको बसाइभन्दा अलिक टाढाको ठाउँ हेर्दाखेरि यहाँनिर पाइयो
अनि यहाँ ठिकै छ अब किनभने आफूलाई पनि पाएको पर्ने ठाउँ छ हजुर अनि बिहान बेलुका आएर आफैले काम गर्न हेर्न बेलुका आएर यहाँनिर बस्न कुकुरहरू यस्तै गर्न सक्छौँ गर्न सजिलो भएको कारणले गर्दाखेरि यो ठाउँ छान्यो जस्तो आठ नौ महिना जस्तो अवधिमा हजुर हजुर अहिले अब कति छन् तपाईँहरूको फार्ममा कुकुर अहिले हाम्रोमा ट्याक्कै 22-23 कुकुर छ 22-23 सानो ठुला गरेर हजुर अनि अब त्यो पनि अब बिस्तारै गरेर थपेर अब अहिले यति पुर्याएको छ अब चाहिँ कस्तो हुन्छ नि व्यवस्थित हिसाबले हजुर अब भर्खर आइडिया हुँदैछ अब हामीभन्दा अग्रजहरूबाट धेरै कुरा सिकिराखेका छ पहिला जसले काम गर्दै हाम्रो उहाँहरूसँग परामर्श लिँदै हजुर हजुर कामहरू सिकेर अब बिस्तारै अब चाहिँ कसरी हुन्छ क्वालिटीमा ध्यान दिने कुकुरको हेल्थमा ध्यान दिने त्यो हिसाबले चाहिँ अब यतिमै सीमित राखेर अगाडि बढ्ने सोच छ 23 कुन कुन जातको कुकुरहरू छन् तपाईँहरूसँग हामीसँग ल्याब्राडोर छ अनि बक्सर कॉकर स्पाइनल डोरमेन जर्मन सेफर्ड अनि पिटबुल छ भनेपछि यो स्पिच इम्पोर्टेड नै छ प्रायः इम्पोर्टेडै छ प्रायः पछिल्लो समय यो कुकुर पालन मान्छेहरूको सौखको विषय पनि भयो घर घरमा एउटा दुईवटा कुकुर प्रायःले आजकल राख्न थालेका छन् त्यो कारणले यसमा तपाईँहरूले व्यावसायिकता खोज्न थाल्नुभयो व्यावसायिकता भन्दा पनि अब यसमा पहिलेदेखि अलिकति लगाव भइराखेको कारणले पनि अन्त अब कस्तो रोजगार खोज्न जाँदा कहाँ जाने के गर्ने अब आफू आफू जुन लाइनमा छ त्यो लाइनको नपाइने समस्या हुन्छ अब साथीहरू भएर चाहिँ अब आफ्नै सानैबाट केही सुरु गरौँ नि त अब यो डग फिल्डमै काम गरौँ नि त भन्ने हिसाबले त्यसरी गरिरहेको छ हामी चाहिँ यो डग फार्म यहाँनिर डग फार्म भए पनि हामी विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग जोडिएर जस्तो स्ट्रिट डगहरूलाई खानासाना खुवाउने हेर्ने त्यो कामहरू पनि हामीले स्टार्ट गरिरहेका छौँ पहिले त्यता पनि लागिरहेको लकडाउनको बेलामा चाहिँ अब यो स्ट्रिट डगहरूलाई खानासँग खुवाउने कामतिर पनि लाग्यो अनि त्यो भइसके पछाडि अलिक बढी एट्याचमेन्ट भयो कुकुरसँग अनि अब के गर्ने भन्दा यही लाइनमा लगाएर चाहिँ ट्राई गरी हेरौँ न त न केही हुन्छ कि अब आफूले सकेको कुरा गर्न सकिन्छ कि भन्ने हिसाबले यता आइयो तपाईँले भने जस्तै यसमा सेवाभाव राख्दा राख्दै हजुर राख्दा राख्दै पनि अब बिजनेस त खोज्नु पऱ्यो यसलाई बिजनेसको रूप त दिनु पऱ्यो प्यासनलाई बिजनेसमा कन्भर्ट गर्ने क्रममा हजुर अहिले तपाईँहरूसँग चाहिँ बच्चाहरू छन् बिक्रीमा बच्चाहरू हामीसँग कस्तो भर्खर सुरु भएको अनि त्यो भएको कारणले गर्दाखेरि अब हामीसँग दुई चारवटा बच्चा छन् अहिले हजुर त्यो बाहेक चाहिँ अब बच्चा पाउने अवस्थामा छन् कुकुरहरू कुन कुन जातको बच्चाहरू छन् तपाईँहरूसँग बिक्री अहिले हामीसँग ल्याबको बच्चा छ हजुर अनि पिटबुलको त्यसपछि हस्कीको बच्चा अनि गोल्डन रिट्रिभर छ हामीसँग अहिले तिनीहरूको के हुन्छ विशेषता के हुन्छ त्यो के केलाई चाहिँ परिचित छ त्यो अब तपाईँको ल्याब्राडोर फ्रेन्डली एकदम चाहिँ मान्छेले घरमा चाहिँ अलिक बढी रुचाउने कुकुर पऱ्यो ल्याब्राडोर जस्तो तपाईँको गोल्डन रिट्रिभरहरू अब पिटबुल अलिक एग्रेसिभ खाले छ त्यो चाहिँ तपाईँको लगभग रियरै छ नेपालमा अब कोही कोहीले पाल्छन् अलिक सोखिन मान्छेहरूले अनि तपाईँको अब अस्ति इन्डिया काण्ड थाहा पाउनुभयो होला हजुर हजुर एकजना बुढी आमालाई चाहिँ टोकेको पिटबुलले अब त्यो उहाँको ज्यानै गयो त्यो भएको कारण चाहिँ अलिक एग्रेसिभ छ पिटबुल चाहिँ अरू भनेको त सबै फ्रेन्डली कुकुरै छ तपाईँको कुकुर कस्तो हुन्छ भने आफूले जस्तो बिहेभ गर्यो त्यस्तै गर्यो नि त नि उसले आफूले जस्तो सिकायो बच्चैबाट त्यही अनुसार अब मान्छे जस्तै हो ठ्याक्कै बोल्न नसक्ने मात्रै हामीले चाहिँ त्यसरी हेर्छौँ कुकुर अब यही लाइनमा लगाएर नि त्यस्तो लागेको हो कि हजुर इमोसन उसको पनि छ सबै कुरा उसको छ ठ्याक्कै उसले बोल्न सक्दैन उसको भावना बुझ्नु पऱ्यो आफूले कति पर्छ एउटा बच्चालाई अहिले बच्चाको रेट अब हेरी हेरी हुन्छ मार्केट त कसरी गइरहेको छ अब हामी त भर्खर सुरु गरेको रेट अब यति उति भनेर भन्दा पनि अब हामीभन्दा अगाडि गरिरहनु भएकोले कतिमा राख्नु भएको छ होइन पहिलेदेखि गरिरहनु भएको अब तपाईँको चाहिँ क्यानल क्लबहरूले कतिमा के कतिमा गरिरहनु भएको छ हामी पनि त्यही अनुसार गइरहेछौँ रेट यति उति भनेर चाहिँ अब हामी चाहिँ अब अहिले धेरै ठाउँमा देखिन्छ मनलाई रेट पनि छ हजुर त्योभन्दा पनि अब भोलि लामो समयसम्म जान्छ नि त तपाईँको दुई चार वर्ष काम गरेर छाड्ने भयो अब मनलाई रेट राख्नु पाइयो त्यो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब आफूभन्दा अग्रजहरूसँग कुरा गरेर सल्लाह गरेर अब अरू अरू फार्मको अब दाईहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर त्यसरी अब रेट कसरी गरिरहनु भएको छ त्यसरी गरिरहेको छौँ अहिले त्यो आक्रमक भन्नु पनि ल्याब्राडोर हजुर हजुर ल्याब्राडोर भन्दा नि पिटबुल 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 चाहिँ आक्रमक त्यो कति पर्छ त्यसको बच्चालाई रेट पिटबुल अब अहिले त्यही 30-35 हजारमा आइरहेको छ अहिले अरू ब्रिड पनि सिमिलर हुन्छ कि त्यही एभरेज हुन्छ कि कस्तो हुन्छ रेट अरू भन्दा ब्रिड अनुसार हुन्छ ब्रिड अनुसार हजुर है तपाईँको अहिले अलिकति मार्केट नभएको कारणले गर्दा हाम्रो अब यहाँनिर अहिले पिटबुलको मेल चाहिँ हामीले पाकिस्तान इम्पोर्ट हो हाम्रो ए हजुर अनि त्यो चाहिँ हामीले अलिक बढी नै तिरेर लिएर आयौँ त्यो चाहिँ अलिकति त्यो चाहिँ अब हाम्रो एकदम दाई चाहिँ एकदम सोखिन पिटबुलमा सोखिन भएको कारणले उहाँको सल्लाहमा चाहिँ त्यसरी लिएर आएको थियो त्यो पाकिस्तानबाट तपाईँहरूले प्रोसेस गर्नुभयो कि यतै आइसकेको थियो होइन सबै कुरा दाईले गर्नुभयो क्या हामीले दाईसँग कुरा गरेर अब त्यो सबै दाईले मिलाइदिनु भएको त भनेपछि पाकिस्तानको ब्रिड पनि छ हजुर पाकिस्तान इम्पोर्ट
लगानी कति गर्नुभयो यो फार्ममा तपाईहरुले लगानी हामीले कसरी गर्यौ भन्दा अरे अब स्ट्रक्चर लगानी देखेर सबै गर्दा खेरि अब कुकुरको डाइटहरु सबै तपाईको व्यवसाय गर्ने भइसकेपछि भोलिको दिन आइपर्ने चाहिँ समस्याहरु पनि अगाडि हरेकजना खाउनै छ हैन हजुर खाउनु पर्ने चाहिँ सबै गर्नु पर्ने छ भनेर अब हामीले लगानी कसरी गर्ने भन्दा त्यो 10 15 लाख जति पैसा चाहिँ राखेर अब भोलि चाहिँ अब भनाइ बेला पैसा भइदैन कुकुर बिराम भइदैला अप्ठ्यारो पर्छ नि त त्यो भएकोले गर्दा त्यो 15 20 लाख रुपैयाँ जम्मा जम्मी त्यतिमा अब स्ट्रक्चर बन्दै त्यति त्यो लगाएर 15 20 लाख रुपैयाँ लगानीमा गएको छ अहिले अब ब्याउने पनि छन् हजुर ब्याउने कुकुर छन् अब अहिले त्यो घर बच्चा कम छ नि दिखे अहिले बच्चा कम छ नि भर्खर सुरु गरेको अब 7-8 महिना हुँदैछ यो बीचमा अलिअलि बेच्नु भयो तपाईहरुले बच्चा अलिअलि अब त्यही अलिअलि भएको बच्चाहरू बेच्छे कति जति चाहिँ हामीले त्यही 20-25 वटा बच्चाहरू बेच्छौँ भनेपछि अब सुरुवाती चरण भएकोले त्यति धेरै बच्चा निस्किसकेको छैन त्यति धेरै बच्चा अब कहिले चाहिँ तपाईँहरूको ठ्याक्क कार्तिक मङ्सिरतिर त्यो सबै जातको बच्चा हुन्छ त्यो बेला त्यति बेला प्रायः सबै जातको बच्चा हुन्छ तपाईँहरूको बिजनेसलाई पनि एउटा प्लस पोइन्ट हुन्छ तपाईँहरूको नम्बर पनि सेयर गर्नु होला कोही कसैले चाहिँ यी पालिरहेका ब्रिड खोज्नु भएको छ भने तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ हाम्रो चाहिँ फेसबुकमा पेज छ भाउ डग्स भन्ने भाउ भाउ हजुर हजुर त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्पेलिङ पनि भनिदिनु BHAUBHAUDOGX त्यो टाइप गरेपछि तपाईँको पेज भेटिन्छ हजुर हाम्रो पेज भेटिन्छ अनि हामीले त्यहीँबाट गरिरहेको छौँ सबै अब कन्ट्याक्ट डिटेलहरू तपाईँको इमेलदेखि लिएर सबैसँग हामीले त्यसमै समावेश गरेको छ नम्बर पनि चाहिँ राखिदिनुहोस् यसमा हाम्रो नम्बर 9845476423 अर्को नम्बर छ 9794565336 यो नम्बरमा कन्ट्याक्ट गर्दाखेरि हजुर यो बोडे मूलपानीको बोडे मूलपानीको बिचमा त्यहाँतिर आएर एकचोटि भिजिट पनि गर्न सक्नुहुन्छ हजुर एकदम भिजिट गरेर चाहिँ अब किनभने आइडिया भएको मान्छे आइदिएर हामीलाई चाहिँ यो भन यसरी गर्नुपर्छ भने हामीलाई आइडिया दिन पनि सक्नुहुन्छ अथवा कसैले चाहिँ यही व्यवसाय अथवा कुकुर घरमा पाल्नु भएको छ केही समस्या छ भने हामीलाई चाहिँ आएर चाहिँ के कसो हो भनेर हामीसँग भएको आइडियाहरू लिन पनि सक्नुहुन्छ कुकुर पालन एउटा त तपाईँहरूले त यो फार्मका हिसाबले चलाउने हुनुभयो अब आम उपभोक्ता अथवा मानिसले चाहिँ भनौँ एउटा सौखले पाल्ने कुरा भयो एउटा सेक्युरिटीको कुराले पाल्ने भयो हजुर अरू पनि केही छ यसमा सोख सेक्युरिटी अनि एउटा एट्याचमेन्ट पनि छ नि त्यसमा होइन तपाईँले तपाईँ घरमा कुकुर छ नि तपाईँ एक्लो महसुस गर्नुहुन्न कि किनभने तपाईँसँग चाहिँ हर छेड चाहिँ आएर चाहिँ अब जिस्किदिने चल्ने अब कराउने होइन अलिकति डिस्टर्ब गरिदिने अब माया देखाउने त्यो सबै कुरा छ नि त त्यसमा यो पनि एउटा घरको मेम्बर बन्न सक्छ हजुर हजुर त्यो हाम्रो चाहिँ मेन मोटो के छ एडप्ट यर न्यू फ्यामिली मेम्बर किनभने त्यही अनुसार चाहिँ केयर गर्नु पऱ्यो नि त रहर मात्र गरेर पनि भएन भोलि चाहिँ अब हामीले चाहिँ कसरी कुकुर दिँदा कसरी दिइरहेको छौँ भने बच्चाहरू हामीले बेच्दाखेरि पनि हामी हाम्रो ग्राहकहरू उहाँहरूसँग चाहिँ रेगुलर कन्ट्याक्टमा भइरहन्छौँ हाम्रो उहाँहरूसँग कुरा चाहिँ के छ उसको होइन बिरामी भएको छ कि छैन के छ किनभने भोलि अब लगेर चाहिँ व्यवहारिक सेतारमा छाडिदिने त्यो भने त भोलि अब आफ्नै कुकुर चाहिँ बाटोमा डुलिरहेको खानु नपाएको देख्यो भने त मजा भएन नि त त्यो भएर चाहिँ हामी रेगुलर मोनिटरिङ गरिरहेछौँ त्यो कुरामा चाहिँ अब हाम्रो अब सबै अहिलेसम्म खासै त्यस्तो केही पनि छैन हाम्रो भनेर हुन्छ राम्रो ब्रिड छ अब म्याक्सिमम् सकेसम्म क्वालिटीमा ध्यान दियो क्वान्टिटी भन्दा पनि त्यही भएर अब हामी क्वान्टिटी नबढाइकन जे जति सकिन्छ क्वालिटीमा चाहिँ बढी ध्यान दिने म जस्तो अघि तपाईँहरूले सडकमा भएका कुकुरहरूलाई पनि हामीले लकडाउनमा खाना खायौँ तिनीहरूको अवस्था के छ भनेर घुम्दै हिँड्यौँ हेऱ्यौँ भन्नुभयो नि तपाईँहरूले यसरी फार्म चलाएर कुकुर उत्पादन गरेर बच्चाहरू बेच्नुहुन्छ पाल्नेले रहरको लागेर सुरुमा किन्छन् लान्छन् पाल्छन् त्यो बुढो भएपछि बिमारी भएपछि चाहिँ सडकमा ल्याएर छोडिदिन्छन् तिनीहरूलाई फेरि त्यो भुस्या कुकुर बन्नुपर्ने अवस्था चाहिँ घरवालाहरूले नै सिर्जना गरिराखेका छन् भन्छन् क्या कतिले त्यो त कस्तो जाने हामीले चाहिँ अब कतिपय आफ्नो ठाउँमा देखिरहेको हुन्छ नि कसो घरमा कुन कुकुर पालिरहेछ भोलि अब त्यो कुकुर बाँड्दै फलानु कुकुर रहेछ यो भन्ने हुन्छ नि त हामी त्यो घर चाहिँ के गर्छौँ भने अब त्यस्तै कुकुर कुनै भेट्यो भने हामी सम्बन्धित मान्छे जसको घर हामीले कुकुर देखेको थियौँ त्यो मान्छेलाई चाहिँ किन व्यवहार सेतारा कुकुर छाड्नुको कारण के होइन सबैसो गरेर हामी त्यसरी चाहिँ हामीले देखेअनुसार देखेसम्म चाहिँ अथवा हामीले सकेसम्म चाहिँ हामीले त्यसरी गरिरहेका छौँ अब तपाईँ हामी एउटा अब मेरो दाईहरूको एउटा संस्था छ युवान्तर नेपाल भन्ने अब मेरो दाई त्यसै हुनुहुन्छ दाईहरूले पनि त्यो लाइनमा एकदम काम गरिरहनु भएको छ कि स्ट्रिट डगहरूको बारेमा अब तपाईँको यो प्लान्टेसनहरूतिर धेरै काम गरिरहनु भएको छ दाईहरूसँग पनि परामर्श लिएर चाहिँ अब के गर्ने अब यहाँको सबै कुरा व्यवस्थापन त गर्नु पऱ्यो नि त
अब दिनदिनै कुकुर बाटोमा बढ्ने अब त्यही कुकुरले गर्दा कति एक्सिडेन्ट भइरहेको हुन्छ कति के भइरहन्छ कसरी व्यवस्थापन गर्न सकिँदैन अहिले पनि हाम्रो छ ऊ भइरहेछ कुराकानी भइरहेछ सकेसन हामी चाहिँ अब यो एरियामा आफूले कहाँ कहाँ सकिन्छ अब कुन कुन अब कुकुरकै लागि चाहिँ काम गर्ने कुन कुन संस्था छ त्यो संस्थाहरूसँग चाहिँ कन्ट्याक्ट गरेर कसरी हुन्छ यो समस्यालाई चाहिँ सुल्झाउने भन्नेमा लागेको छ रहर लागिन्जेल चाहिँ पाल्ने त्यसरी चाहिँ फाल्नु चाहिँ भयो रहर लागिन्जेल पाल्ने अनि त्यहाँबाट अब रहर पुसे पछाडि बाटोमा लगेर छाडिदिने भने चाहिँ भएन त्यो सबै सबैले पाल्नेहरूले सबैले बुझ्नु हाम्रो पनि यहाँनिर दुई चारवटा कुकुर कस्तो छ भने तपाईँको बाटोमा चाहिँ बाटोमा छाड्यो भने कुनै घरमा चाहिँ अब कुकुर पाल्न नसक्ने कोही बाहिर जानुपर्ने हुन्छ केही समस्या भए मान्छेहरूले चाहिँ अब कुकुर चाहिँ के गर्ने ल दिन न त ल तपाईँको कुकुर केही नभए पनि हामी हाम्रोमा लगेर राखिदिन्छ भने दुई चार कुकुर हामी त्यसरी नै ल्याएर आएको छौँ होइन अब हामीले चाहिँ अब त्यो एडप्सनमा दिने गरेको छौँ होइन त्यसरी अब घरबाट हाम्रो कन्ट्याक्टमा आएको कुकुरहरू चाहिँ अब बाटोमा चाहिँ बाटोमा त लगभग यहाँतिर त्यस्तो कुकुर चाहिँ घरमा पालेर छाडेको देखिँदैन देखेको खण्डमा सिधै सम्बन्धित मान्छे गएर हामी सम्पर्क गर्छौँ अनि त्यस पछाडि चाहिँ अब कोही मान्छेको समस्या भन्दाखेरि हामी एडप्सनको लागि चाहिँ अब आफूसँग कन्ट्याक्टमा भएको कोही पाल्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पठाइदिउँ त्यसरी तपाईँहरूले रिकमेन्ड गर्ने कुकुर चाहिँ बेच्दाखेरि हुन त सबै राम्रो भन्नु होला तपाईँहरूले त होइन होइन कुकुर पाल्नका लागि एउटा बेस्ट भन्छन् नि पाल्नको लागि बेस्ट भन्दा पनि तपाईँको आफ्नो चोइस के हो आफूलाई केसँग बढी एट्याचमेन्ट छ अब कुन चाहिँ कुकुर चाहिँ बडी अब कुन चाहिँ कुकुरलाई देख्दाखेरि बडी त्यो फिलिङ्स हुन्छ नि एउटा कुकुर देख्दा पनि यो यो कुकुर देख्दा चाहिँ ल यो चाहिँ पालौँ पालौँ लगायो मलाई भन्ने मान्छेको हुन्छ नि त त्यही अनुसारसँग हो अब त्यो त आफ्नो आफ्नो विचार हो अब हामीले चाहिँ अब यो कुकुर चाहिँ राम्रो हो यो कुकुर पाल्नुहोस् भन्ने भन्दा नि अब मलाई यो कुकुर मनपर्छ यो कुकुर चाहिँ तपाईँले दिन सक्नुहुन्छ त भन्ने त्यसरी चाहिँ सिर्जना होस् भन्ने लाग्छ मान्छेहरू त्यसरी नै आउँछन् मान्छे अब त्यसरी नै आउनुहुन्छ मलाई यो कुकुर चाहिएको थियो यो छ भन्नुहुन्छ कतिपय कतिपय आएर हेर्नुहुन्छ ओहो मलाई यो कुकुर चाहिँ मन पऱ्यो भन्नुहुन्छ अब हामीले चाहिँ अब कस्तो हुन्छ भने तपाईँको आफ्नो यहाँ पालेको कुनै कुकुर चाहिँ अलिक एग्रेसिभ भइन्छ अब हामीलाई त के हुन्छ नि व्यवसायकै हिसाबले कुरा गर्दाखेरि पनि कुनै अब आफूले सोच्दाखेरि अब हाम्रोमा धेरै पचाहरू अहिले भइरहेको छैन भर्खर भर्खर सुरु भएको कारणले मान्छेले के सोध्छ भने अब यो फार्ममा यो कुकुर छ यो कुकुर चाहिँ कटाउनु पायो भने यो कुकुर चाहिँ बेदिहाल्नु पायो भने भनिदिन्छ अनि मान्छे आउँदाखेरि के भनिदिन्छ यो कुकुर चाहिँ यस्तै हुन्छ त्यो कुकुरको भयो भरको चाहिँ अब बयान गरिदिएर सक्छ नि त्यही कुकुर पठाइदिनु पायो भने त्यस्तो गरे हुन्छ तर हाम्रो चाहिँ त्योभन्दा पनि अब मान्छेको रोजाइ के छ किन उहाँ कहाँबाट यहाँ आइसके पछाडि त आफ्नो चोइसको कुकुर त लानु पाउनु पऱ्यो नि त त्यहाँबाट हेरेको हेरेको मध्ये चाहिँ अब कुन चाहिँ मनपर्छ त्यो हामीले चाहिँ अब यो लानुहोस् यही पाल्नुहोस् भन्ने होइन आफूलाई जुन इच्छा लाग्छ त्यो बिजनेसको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले अब यसलाई कुन हिसाबले बिल्डअप गर्नुहुन्छ त यसको प्रोग्रेस कसरी हुँदै जान्छ तपाईँहरूले बिजनेस चाहिँ भविष्यमा कतिसम्म ट्रान्जेक्सन गरौँला भन्ने छ अब कतिसम्म कुकुर पुर्याउने भन्ने छ अहिले 23 छन् हामी त्यो कुकुर थप्ने भन्नेमा हाम्रो छैन किनभने यसैलाई चाहिँ यसैलाई व्यवस्थापन गर्नु पऱ्यो कि किनभने हाम्रो त अब अहिले यति भएकोलाई व्यवस्थापन गरेर के कति गर्न सकिन्छ अब यहीँबाट सकेको जति गर्ने तपाईँको कस्तो भने पैसाकै लागि मात्र गर्ने भए त अरू धेरै कामहरू पनि छ नि त एउटा प्यासन पनि भएको हिसाबले अनि बच्चैदेखि एउटा एट्याचमेन्ट कुकुरसँग भएको हिसाबले गर्दाखेरि चाहिँ अब यो गर्दै जाउँ गर्दै जाँदाखेरि के हुन्छ अब भोलि अब गर्दै जाँदाखेरि अब कसै केही अप्ठ्यारो पर्ला हामी साथीहरू मिलेर गरिरहेको छौँ अब कोही बाहिर जानुपर्ने होला के गर्नुपर्ने होला आफ्नो आफ्नो समस्या आउनुसक्छ त्यो हुँदाखेरि पनि अब यही कन्ट्री राख्न नसकेला तपाईँको भोलिको दिनमा चाहिँ अब राम्रो व्यवस्थापन गर्न सक्यो राम्रो हिसाब जान सक्यो भने अन्त बढी पनि हुनसक्ला अब होइन सकेन अब अलिक गाह्रै पऱ्यो व्यवस्थापन गर्न यो कुकुर बढी भयो हामी घटाउन पनि सक्छौँ फेरि होइन राम्रो हिसाबले अब कसरी के गर्न सकिन्छ त्यो भएर चाहिँ अब कमाइको हिसाबले अथवा त्यसरी अब भोलि चाहिँ कमाइ बढी हुन्छ भनेर चाहिँ आफू सके नसकेको कुकुर ल्याएर थुपारिदिने अब बच्चै मात्र बच्चा म्यानुफ्याक्चर मात्र गर्ने होइन नि त किनभने कुकुरको हेल्थ पनि हेर्नु पऱ्यो होइन कुकुरको अब तपाईँको मान्छेले चाहिँ अब वर्षमा दुई एउटा कुकुरले दुईचोटि बच्चा पाउँछ भनेर हाम्रो चाहिँ अब ल्याए हामीले चाहिँ के गरेको छ भने एकचोटि घिट छाडिदिने अनि त्यस पछाडि मात्रै अब सक कुकुर अर्को कुकुर पनि हेल्दी होस् कि माउ पनि हेल्दी होस् न भोलि हाम्रो एकचोटि मात्रको लागि होइन नि त भोलि उसले पनि बच्चा दिने मात्र त होइन मान्छे जस्तै त हो त्यो पनि गाह्रो हुन्छ उसलाई पनि के हुन्छ त्यो समस्या आउँछ भन्ने हिसाबले चाहिँ अब सबै थोक मिलाएर अब के कसरी हुन्छ अब सरसल्लाहमा त्यसरी अघि बढ्यो हस् हुन्छ तपाईँहरूको कुकुर पालन अझै फर्स्ट आओस् अब दसैँ आसपासमा तपाईँहरूको धेरै बच्चाहरू निक्लिँदैछन् अब इच्छुकले तपाईँहरूलाई कन्ट्याक्ट गरेर विभिन्न ब्रिडका चाहिँ डगहरू चाहिँ पेट्सहरू किन्न सक्नुहुन्छ यहाँले समय दिनुभयो हजुरलाई धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूले यहाँ आएर चाहिँ हाम्रो फार्ममा आएर हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद